हाम्रो नेपालको वान अफ द फेभरेट युट्युबर एन्ड गेम स्ट्रिमर हाम्रो CR7 होरजीको लागि एउटा बब्बाल पिसी बिल्ड गरेर हो त हामीले लियो डार्क फ्ल्याशको DQX90 पिसी केसिङ एन्ड MSI Z690 Pro motherboard, Intel i7 12 Gen processor, 1TB SSD, ADATA XPG 16GB RAM, ग्राफिक कार्डमा MSI को 12GB वाला RTX 3060 अनि यो बब्बाल साउन्ड सेन्सर भएको एसिया हर्सको कस्मिक कुलर फ्यान, डुअल AI कुलर विथ MSI को गोल्ड रेटेड 850 वाट पावर सप्लाई एन्ड 24 पिन motherboard and 8-pin GPU RGB strips लाएपछि यस्तो बब्बाल PC रेडी भयो. And special thanks to CR7 ORG for choosing Kunyo gears for the PC.